हेलो नमस्ते सबैजनालाई, आज चाहिँ मैले फेरि ब्लग स्टार्ट गरेको छु। ब्लग चाहिँ के को भन्दा चाहिँ ब्लग चाहिँ आज रामेन च्यालेन्ज हुनेवाला छ हो। यो चाहिँ हो ताराको रुम, ताराको रुममा सबैजना एकदम व्यस्त छ। हामी चाहिँ अब रामेन च्यालेन्ज गर्नेवाला छ। रामेन च्यालेन्ज हो आज चाहिँ हाम्रो। अन्डा तास्ने एकजना बहिनी हो, एकजना बहिनी बाटो भेरी ल्याएको, यो कहाँबाट आएको आएको। यहाँ चाहिँ हो सातवटा छ है, दुईजनातिर अर्कोपट्टि बहिनी अमेर कति। यो चाहिँ हो हाम्रो ग्याङ होइन, हियर इज डलो, से हाई डलो। काकीले त्यो तिम्रो पठाउ ल, यता चाहिँ सिग्नल छ, कतिवटा नम्बर छ हेरे, प्लिज कन्ट्याक्ट। होइन तर यो मुखको पनि सिङ्गल हो। यहाँ सबै भुइँ बस्नु न, उयो सिजर छ त, आफ्नो आफ्नो मसला काट्दै हाल्नु थाल न, एकजनाले मसला काट्दै खनिदेऊ न। लाप्पा खेल्दै न त राक्षसहरू, उयो मसला फिट्देऊ न। ओए सृजनाजीले भिडियो गर्छ भनेको त आफू फिर्नु त हाल्यो, कहाँ बस्नु, भिडियो चाहिँ कसले गर्छ, हात त खान्न म। एकछिन तिम्रो खानु नथाल्न, खानु एकछिन। ओइ तारा मलाई सिकन पुछ्ने दे न, दे न त्यही भयो। सृजनाले भिडियो नगर्ने यसो म याद भयो, सबै गिलो गिलो मलाई गिलो गिलो मलाई अन्डालेसँग साटु न। ओइ मलाई त खानु मन परेन गिलो देखेर, आरिस गरे अरे हो रिसाउँदै हो, कम्ती छ कम्ती सम्झ बिचारा। मैले तिनटै कति पर्छ नि, त्यसमा चाहिँ बेसी भान्जे आइपऱ्यो त यहाँ, म चाहिँ च्यालेन्ज गर्दिनँ, मेरो चाहिँ यस गरी सुनिता आएन रामेन च्यालेन्ज हुँदैछ यहाँ चाहिँ हो, फर्स्टमै नखाइ त उयो हुँदैछ, भएन म सकिनँ खानु यसरी आएन मेरो। पैसा पनि गरेको छुइनँ एउटा, आधी मात्रै हालेछु सधैँ डम्मा खाँदैछ, यहाँ रहेछ मेन त
म फोन उठाउन सक्दिनँ ल, अर्कोले यो फोक बल्ला बल्ला पाइस हो, अलिक कन्जेस्टेड भएर चाहिँ भिडियो चाहिँ उयो भएन। कति कतिको च्यालेन्ज अरे, कति कतिको पैसाको च्यालेन्ज अरे, कति पैसा कति कसले पाउनु अरे? यता यहाँ दुईजना रहेछ, पूजा पनि छ लाइनमा, यहाँ चाहिँ सकेर हो फोन आएर डिस्ट्र्याक्ट भइहाल्यो। यहाँ नबोली खाँदैछ यहाँ सबसे सानो, ए अर्को रहेछ मेरो त यहाँ डल्लै छ। अब राम्रो खान्छु म चाहिँ, तिनजना चाहिँ दर दर छैन यहाँ तिनजना सकेन। सेकेन्डको रियाक्सन रियाक्सन आसै सासु फाल्टाउ यहाँ बिचरा दुईजना चाहिँ खाइसकेन छ, पूजा पनि बिचारी बिचारी यो मान्छेले पनि खाँदैछ त ऊ आधी मात्रै हालेको छ त, कलरै छैन त त्यहाँ नराए भयो ग्रामीण च्यालेन्ज खेल्ने गर्ने हेरे। मैले देखेन त यसरी निकाल्दै ल मैले मैले एउटा चिज ल्याइदिन्छु को खाने जलेबी खाने जलेबी लिएको छु दुइटा छ भयो र कपदिउँ रामेन खाएर चाहिँ यहाँ चाहिँ दिनु म खान्छु मलाई यहाँ हालिदिनु लास्ट एन्डिङमा चाहिँ अब यस्तो भयो यी वर्ष नघारा चाहिँ ओठको कति देखाइदिइहाल्छु नि त सुन्दर रुइन आँखा चाहिँ के भन्नु मेरो चाहिँ भएको छैन कस्तो भएछ तातो पानी खाने होइन तातो पानी दिन्छु अलिक I don't know.
आज को रामेन रामेन चैलेंज को विनर से साया बॉर्डर ना रहा है अनि उसने जब पहुंचे सकती कती 350 के गाने थे पैसा बंद मौज करने की अब बोट लाऊं तो जानता गाड़ी बारा है यार गाड़ी बारा है यार अनि फर्स्ट से ये अनि सेकंड से यहाँ निरा भयो अब ती तिमीले चाहिँ के पाएन ल यो च्यालेन्ज कम्प्लिट भएन है दुईटा अन्डा थियो होइन कि थर्ड चाहिँ यो भएको थियो तर यसले अन्डा डल्लै खाएन नि त अन्त हाम्रो सिजना दिदी हुनुहुन्छ ऊ अहिले बिचरा यता हाम्रो सुन्दा दिदी हाम्रो सुन्दा दिदी चाहिँ पुरा साह्रो परेछ यहाँ दिदी भन्दा डरलाग्दो लास्ट चाहिँ यता दुईजना छ यहाँ दुईजना स्वर्ग पुग्यो कस्तो रहेछ ए बिहा गर्नु भएको छैन तिमीलाई जितेर कस्तो लागिरहेछ कस्तो भयो तपाईँलाई तपाईँलाई हार त कस्तो भयो मलाई त हार्छु तपाईँलाई हारेर कस्तो लाग्दैछ एकदम खाना आठ ल्याएछ तेरो पनि होला रुम लैजा जो लास्ट जो लास्ट हुन्छ त्यसले भाज हुन्छ भनेको घरमालिकै लास्ट भयो धु त लास्ट भएको होइन तैँ धुन See you guys in the next challenge. Next challenge.